दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभाको निर्वाचनसँगै मुलुकमा अहिले केही महत्त्वपूर्ण राजनीतिक मुद्दाहरूको उठान भएको छ। नागरिकता संशोधन विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले जस्ताको त्यस्तै पारित गरेपछि पुनः राष्ट्रपति कार्यालयमा जाने भएको छ र राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नुको बाध्यता छैन भन्ने दलहरूको अडान छ र यसपछि राष्ट्रपतिले चाल्ने कदम पनि आम चासोको विषय बनेको छ। अर्कोतर्फ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयानपछि थुप्रै प्रश्नहरू उब्जिएका छन् र यसमा पनि राजनीतिक दलहरूको ध्यान गएको छ र निर्वाचनको निम्ति जो टिकट बाँडफाँड भइरहेको छ यसको निम्ति सत्ताको नेतृत्व गरिएको नेपाली काङ्ग्रेसभित्रै किचलो उत्पन्न हुने सङ्केतहरू देखा परेका छन् र यी प्रश्नहरूलाई आज मैले कार्यक्रममा उठाउने प्रयास गरेको छु र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता सांसद डाक्टर अमरेश कुमार सिंह हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। अब यो निर्वाचनको सबैले आफ्नो तयारी गरिरहेका छन्। तपाईँ सर्लाहीबाट निर्वाचित भएर आउनु भएको, यसपटक चाहिँ तपाईँको तयारी के छ? होइन, निर्वाचनको तयारी त मैले गरिरहेछु। भर्खरै 15-20 दिन आफ्नो निर्वाचन क्षेत्रमा गएर अनि टोल गएर गाउँ गएर आफ्नो कुरा जनताको माझमा राखेकै छौँ र म फेरि उम्मेदवार हुन्छु त्यो भनेर आएको छु। सर्लाही 4बाटै उठ्ने? सर्लाही 4बाट प्रत्यक्ष निर्वाचित? प्रत्यक्ष निर्वाचित। तर शङ्का छ नि, टिकट पाउनुहुन्छ? टिकट पाउँछु होला। आधार कि त्यस्तो विपरीत परिस्थितिमा मैले जितेको छु। जुन बेला 4 पार्टी एक ठाउँमा थियो, वाम गठबन्धन नेकपा एमाले माओवादी प्लस मधेसका 2टी राजनीतिक दल अनि तत्कालीन समाजवादी पार्टी र राजपा, त्यसको बावजुद पनि म जितेर आएको छु र निरन्तर 5 वर्ष आफ्नो निर्वाचन क्षेत्रको लागि काम गरेको छु र काम गरिरहेको मान्छेलाई बिचैमा टिकट नपाउने कुनै त्यस्तो आधार म देख्दिनँ। किनकि त्यस्तो जुन बेला काङ्ग्रेसले 23 जना सिट जित्दाखेरि पनि मैले त्यस्तो विपरीत परिस्थितिमा जितेर आएको छु। त्यस कारणले म टिकट पाउँछु, त्यसमा म विश्वास छु। यो कुराको मूल्याङ्कन काङ्ग्रेसभित्र हुन्छ होला। अहिले सत्ता गठबन्धनको सिट बाँडफाँडको निम्ति किचलो चलिरहेको छ, हप्तौँ बितिसक्यो, टुङ्गोमा पुगेको छैन। अर्कोतर्फ नेपाली काङ्ग्रेसभित्रै पनि तपाईँहरू शेखर समूहका नेताहरूलाई पन्छाउने काम, सकभर टिकटै नदिने, त्यो खेल पनि त सुरु भएको छ नि? होइन, त्यस्तो हुँदैन। यदि त्यो भयो भने अति हुन्छ, डिजास्टर हुन्छ। डिजास्टर भनेको के हो? त्यसको त व्याख्या तपाईँ गर्ने हो। किनकि शेखर ग्रुपलाई पेलिएर नेपाली काङ्ग्रेसको भविष्य राम्रो हुन्छ मलाई लाग्दैन। पेलिएको महसुस भएको छैन तपाईँहरूलाई? पेलिएको महसुस भइरहेछ, तर पेलियो कतिसम्म सहने एउटा सीमा हुन्छ। कुन ठाउँ त्यस्तो देखियो जहाँ तपाईँहरूले पेलिएको महसुस गर्नुभयो? होइन, जसरी नेभी सङ्घको गठन, भारतीय सङ्गठनको गठन हुँदाखेरि शेखर समूहसँग सल्लाह नगरिकन त्यतिकै सबै यदि गठन भयो, चाहे महिला सङ्घ हो, चाहे नेभी सङ्घ होस्, चाहे तरुण दल होस् या किसान सङ्घ होस्, यस्ता थुप्रै उदाहरणहरू छन्। अथवा केन्द्रीय कार्य समितिमा जुन मनोनयनको कुरा होस्, यस्ता कुराहरू छन्। या पार्टीकै अरू जुन औपचारिक निर्णयहरू जति शेखर कोइरालालाई जति कन्सल्टेसन र सहभागी गराएर जान्छ, पार्टी बलियो हुँदै जान्छ। यिनै आधारहरूबाट तपाईँहरूलाई लाग्यो कि अब टिकट बाँड्ने बेला पनि अन्याय हुन्छ? टिकट बाँड्ने बेलाको अन्याय हुन्छ मलाई लाग्दैन। यदि तपाईँले भनेअनुसार नै यदि अन्याय भयो भने यसको थुप्रै विकल्पहरू छ। जुन तरिकाले अहिले सिफारिस भइरहेका छन् नि नेताहरूका टिकटको निम्ति, ती सिफारिसका आधारमा पनि त यसो हेर्दाखेरि शेखर कोइराला पक्षका नेताहरू चाहिँ सकभर पन्छिने, जहाँ तपाईँहरू हो, अमरेशको ठाउँमा, गुरु घिमिरेको ठाउँमा, मिनेन्द्रको ठाउँमा, चन्द्र भण्डारीको ठाउँमा सकभर गठबन्धनका नेताहरूलाई दिने, माओवादीका एमालेका नेताहरूलाई त्यहाँ उठाउने, भएन भने पार्टीभित्रकै अर्को एउटा मान्छेलाई चाहिँ यसो प्रतिस्पर्धीका रूपमा देखाइदिने, तपाईँहरूलाई चाहिँ सकभर पन्छाउने, त्यो सङ्केत देखिया छ नि? होइन, तपाईँको कुरामा दम छ, तर निर्णय त त्यही हुन्छ मलाई लाग्दैन। निर्णय बेलामा धेरै कुरालाई विचार गरिन्छ। तपाईँहरू त्रसित त हुनुहुन्छ नि? त्रसित होइन, सचेत छु। त्रसित मैले यस कारण भनेको कि शेखर कोइराला पक्षका नेताहरू, स्वयं शेखर कोइराला, मिनेन्द्र रिजालहरू उनीलाई भेटिरहेका छन्।
होइन राजनीतिक दल र भेटघाट हुनु त कुनै आश्चर्य मान्नु पर्दैन। अब राजनीतिक दलका नेता राजनीतिक दलको अर्को पार्टीको नेतालाई नभेट्ने त कसलाई भेट्ने? समसामयिक राजनीतिको बारेमा पनि या आउने राजनीतिक कोर्सको लागि पनि मान्छे एक अर्को पार्टीको नेतालाई भेटिरहेका हुन्छ। त्यस कारणले भेटघाटलाई नै धेरै अर्थपूर्ण बनाउनु कुन समयमा भेट्यो भन्ने हो नि त। होइन, अब समय त यस्तै चलिरहेछ, अहिले त क्रुसियल छ, किनकि यो पार्टीभित्र विचारधाराको लडाइँ हो। कुन विचारधाराले पार्टी अगाडि बढ्ने, पार्टीको मार्गदर्शक सिद्धान्त के हुने, पार्टीले कुन स्थिति अपनाउँदाखेरि पार्टीले नेपालको लोकतन्त्र, नेपालको गणतन्त्र, नेपालको मानवाधिकार, नेपालको सुशासन कायम गर्न सक्ने, यो सब बारेमा त विभिन्न मत हुन्छ नि। त्यो भेटपछि एमाले नेताहरू खुल्लम खुल्ला के भन्न थालेका छन् भने हाम्रो काङ्ग्रेसमा शेखर समूहसँग चुनावी तालमेल हुन्छ। त्यो मलाई थाहा भएन, मैले जानकारी दिएँ नि त। तपाईँले खुल्लम खुल्ला भनिरहेका छन्। होइन, अब के आधारमा भन्नुभएछ त्यो मलाई अहिले तत्कालै थाहा भएन, किन म जिल्लामा थिएँ। अब तपाईँले भनिसकेपछि म यसमा बुझौँला। तपाईँहरूको आफ्नो तयारी त केही पनि छैन? हाम्रो तयारी चुनाव लड्ने छ। अब अरू त होइन, काङ्ग्रेसभित्रबाट असहयोग भयो, तपाईँका नेताहरूलाई, शेखर समूहका नेताहरूले टिकट पाएनन्, अन्याय महसुस भयो। अघि तपाईँले डिजास्टर भन्नुभएको छ, वान काइन्ड अफ डिजास्टरको एउटा एक्जाम्पल त्यो पनि हो कि होइन? एउटा कुरा के हो भने निर्णयभन्दा पहिले केही कुरा बोल्नु उपयुक्त मलाई लाग्दैन। प्लानिङ त हुन्छ नि त। प्लानिङ त हामी गरिराख्यो होला नि। प्लानिङ त टिभीमा आएर भन्न त मिल्दैन नि। उहाँ डडेलधुराबाट कर्णमल्ल देखिएका छन्। हुन त शेखर समूहमा छैनन्, उनी स्वतन्त्र छन्, तैपनि कैलाली 5 मा पुष्करनाथ ओझा देखिएका छन्। यो सबै चिज हेर्दाखेरि त तपाईँहरूको त गजबको योजना छ भन्ने देखिन्छ। होइन, हाम्रो एउटा कुरा के हो भने हामी कुनै पनि नाउँमा, कुनै पनि बहानामा अन्यायमा पर्न चाहन्न। हामी अन्याय सहने मान्छे होइन। अन्याय हामी कसैमाथि गर्न पनि चाहँदैन, अन्याय सहन पनि चाहँदैन। तपाईँहरूले त निर्वाचित सभापतिलाई डिक्टेट गर्न खोजे जस्तो भयो। हामीले भने जस्तो गर, हारिसकेपछि त सभापतिलाई स्वतन्त्र रूपमा काम गर्न दिनुहोस् न। होइन, सभापतिले स्वतन्त्र रूपले काम गर्दाखेरि सभापतिको पदीय मर्यादा र जुन दायित्व दुईटैलाई असल मनले निर्वाह गर्नु पनि आवश्यकता हुन्छ नि। उहाँले त सबैलाई न्यायपूर्वक, कसैलाई पक्षपात नहोस् भन्ने किसिमले काम गरिरहेको छु भन्ने दाबी गरिरहनु भएको छ नि त। अब जब सबैलाई तपाईँ आफै भन्नुहुन्छ कि शेखर ग्रुपलाई दिँदैन, तपाईँको आफै वर्ड कन्ट्राडिक्टरी होइन, उहाँको दाबीको कुरा मैले अगाडि राख्दै मात्रै हो। दाबीको बुझ्दाखेरि त नेपाली समाजले हेरिरहेको हुन्छ, नेपाली काङ्ग्रेसको कार्यकर्ताले हेरिरहेको हुन्छ, नेपाली काङ्ग्रेस कसरी बढिरहेछ, नेपाली काङ्ग्रेसको सभापतिको जीको निर्णयहरू कसरी सर्वपक्षीय छ कि छैन कि एकपक्षीय छ, त्यो सबैको मूल्याङ्कन त इतिहासले गर्छ नि, कार्यकर्ताले त गरिराख्यो होला नि। जो 40% भागभन्डा तपाईँहरूलाई चाहियो। हाम्रो महाधिवेशनमा झन्डै 42% छ, त्यसका 40% त्योभन्दा बढी नै अधिकार छ, तर 40% भन्दा तल जानु हुँदैन शेखर कोइराला पक्ष। यो हाम्रो मान्यता हो। कुनै पनि ठाउँमा, कुनै पनि ठाउँमा। अघि नै तपाईँले डिजास्टर भन्नुभएको थियो, काङ्ग्रेस फुटको दिशामा जान्छ कि भन्ने आशंका पनि भइरहेछ यहाँ। फुट्दैन, काङ्ग्रेस फुट्दैन। तपाईँहरू 40% भन्दा बढी माग्ने, देउबाले नदिने, तपाईँले डिजास्टर भनिरहनु भएको छ। आज नभए भोलि होला, भोलि नभए पर्सि होला। होइन, एउटा कुरा के भने 40% को मापदण्ड त अहिलेकै सभापतिजी गिरिजा प्रसाद कोइराला सभापति हुँदाखेरि स्थापित गरेको मापदण्ड हो नि। सुशील कोइराला सभापति हुँदाखेरि स्थापित गरेको मापदण्ड हो नि, कि नयाँ कुरा हो? त्यसको लागि उहाँले के गर्नुभयो त्यो बेलाको त्यो इतिहास अलिकति तपाईँ टिभीमा प्ले गरिदिनु न। नबुझेको कुरा के हो भने महाधिवेशनमा हारे लगत्तै शेखर कोइरालाले कुनै पनि यस्ता किसिमका भागभण्डामा लाग्दैन भन्नुभएको थियो, त्यो चिज लागू भएन। होइन, भागभण्डा त उहाँले सैद्धान्तिक दृष्टिकोणले किन भन्नु भने कि उहाँलाई विश्वास थियो कि सभापतिजीले सबैलाई समेटेर एउटा घरमुलीले गर्ने व्यवहार जस्तै गर्नुहुन्छ, त्यो आधारमा उहाँ भन्नुभएको होला नि।
तपाईँहरूको यो अडानहरूले अब अहिले त यो काङ्ग्रेसको मात्रै होइन नि, गठबन्धन छ। काङ्ग्रेसले त प्रचण्ड, माधव नेपाल, बाबुराम, उपेन्द्र सबैलाई मिलाएर लैजानुपर्नेछ। काङ्ग्रेसभित्रै तपाईँहरूको यो अडानले कहीँ गठबन्धन फुट्ने त होइन? हेर्नुहोस्, गठबन्धन हिजोको स्थानीय तहमा पनि भएको थियो, जो पूर्णतः लागू भएन नि। केही सीमित महानगरपालिका, उपमहानगरपालिकामा भएको हो। देशभरको स्थानीय तहमा त लागू भएको थिएन नि। त्यस्तै यो गठबन्धन पनि पुरैमा लागू हुन्छ, मलाई अहिले पनि म विश्वास हुन सकेको छैन। कारण के भने नेपाली कांग्रेस जस्ता पार्टी जो 165 सिटमा लड्दाखेरि त त्यहाँ विद्रोह हुने, बागी उठ्ने सम्भावना रहिरहन्छ। अब काङ्ग्रेसले 85 सिटमा उठ्दाखेरि के होला यसको कल्पना म अहिले गर्न सकिनँ। त्यो नोमिनेसन पछि मात्र थाहा हुन्छ। 85 मा झरिसक्यो है काङ्ग्रेस 100बाट। अनि 85-90 जे होला त्यही हाराहारीमा त सुनिन्छ नि न्युजमा। भनेपछि प्रचण्ड माधवहरूले काङ्ग्रेसलाई गलाइरहेछन् गठबन्धनभित्र। 100बाट 85 मा झार्नु भनेको त गलाएको हो। होइन, त्यो म बताउँछु कि गलाउनु भनेको उनको दायित्व हो, तर गल्नु हुँदैन, त्यो हाम्रो दायित्व हो नि। नगल्दा फुट्छ। अब त्यो तपाईँको एक्सट्रिम भ्यू हो। डे बाई डे उनीहरू थ्रेट गरिरहेका छन्। उनीहरूको अभिव्यक्तिबाट मैले निकालेको निष्कर्ष हो यो। होइन, एउटा कुरा के भने उहाँहरूलाई अहिले नै नेकपा एमालेको अध्यक्ष ओलीजीले लिन खोज्नु भएको छ, त्यो मलाई लाग्दैन। तपाईँलाई यसो पनि लाग्दैन? भित्रका दृश्यहरू हेर्दाखेरि प्रचण्ड कुन दाउपेजमा लागेका छन्? माधव नेपालसँग एकीकरण अब लगभग अन्तिम टुङ्गोमा छ। उहाँहरूको घोषणापत्र एउटै, एकता संयोजन समिति उहाँहरूले बनाइसक्नुभयो। बाबुराम त आइ नै सके। यो सबै अवस्था हेर्दा उहाँले खुल्लमखुल्ला के भनिरहनु भएको छ प्रचण्डले भने काङ्ग्रेसले नमान्ने हो भने गठबन्धनभित्रै अर्को गठबन्धन बन्छ। यो किसिमको धम्की चाहिँ काङ्ग्रेस किन सहेर बस्छ? होइन, आइडियल त के हुन्थ्यो भने काङ्ग्रेस आफ्नो एउटा विचारधाराको पार्टी हो। काङ्ग्रेस छुट्टी लड्ने, कुनै सानो एउटा सिट दिएर गठबन्धन गर्ने बेग्लै कुरा हो। एमाले पनि एउटा विचारधाराको पार्टी हो, एमाले पनि छुट्टी लड्ने। र जुन अहिले उहाँहरूको नयाँ विचारधारा छ, चाहे माधवजीको होस्, चाहे प्रचण्डजीको होस्, चाहे उपेन्द्रजीको होस्, उहाँ बाबुरामजीको होस्, उहाँहरूको एउटा गठबन्धन हुनुपर्थ्यो। ट्रायङ्गुलर चुनाव भयो भने जनता, किनकि यसले के हुन्छ, बेसिक सिद्धान्तलाई, निर्वाचनको बेसिक सिद्धान्तलाई नै हत्या भइरहेछ। बेसिक सिद्धान्त के हो भने जनताले सेलेक्ट गर्न पाउनुपर्छ। अब यहाँ त के छ भने अब मानौँ न कोही शाकाहारी मान्छे छ, तर कहीँ खाना परोसा छ, या त माछा छ कि मासु छ। अब उसलाई यदि भन्यो भने त्यो शाकाहारी मान्छेलाई कि माछा खाने हो कि मासु खाने हो, अब के गर्ने? यस्तै जनतालाई भनेको छ कि दुईटै गठबन्धन हो, तिम्रो त तेस्रो विकल्प छैन, चौथो विकल्प छैन। किनकि जनतालाई त विकल्प मध्ये छनौट गर्ने हो नि। निर्वाचन भनेको त छनौट गर्ने हो नि। अनि भएको उम्मेदवारमध्ये राम्रो उम्मेदवारलाई जनताले छान्ने हो। जनताको नजरमा जो राम्रो लाग्छ त्यसलाई छान्ने हो। उसको सिद्धान्तबाट, उसको नीति निर्देशनबाट, उसको अनि चुनावी घोषणापत्रबाट, अथवा उसको विगतको काम कारबाही, यदि पुरानो क्यान्डिडेट छ भने विगतको काम कारबाहीबाट, यो सबैको आधारमा नै मत दिने हो। भनेपछि गठबन्धन गर्नु हुँदैन, गठबन्धनको विरोधी हो तपाईँ? विरोधी होइन, गठबन्धनको सिद्धान्त नै निर्वाचनको डेमोक्रेसीको सिद्धान्तको विपरीत हो। त्यो भन्नुको अर्थ नै गठबन्धन गलत हो भन्ने कुरा न हो। होइन, गठबन्धन त सत्ताको लागि नि। पोस्ट इलेक्टोरल एलायन्स जुन छ, त्यो इलेक्सनमा एलायन्स गर्न भनेको जुन बेसिक जुन डेमोक्रेसीको सिद्धान्त छ, बेसिक जुन इलेक्सनको सिद्धान्त छ, त्यसको सिद्धान्तको विपरीत हो। म त्यो भन्न खोजेको। र ठिक छ, अब जेसुकै भने गठबन्धन त भइगयो, यही अनुसार निर्वाचनमा जाने हो। प्रचण्ड र माधव नेपालमाथि तपाईँलाई कति विश्वास छ कि यिनीहरूले काङ्ग्रेसप्रति इमान्दार व्यवहार गर्छन् र अहिले निर्वाचनमा मात्र होइन, भोलि गभर्मेन्ट बनाउने बेलामा पनि यिनी यत्तिकै इमान्दार हुन्छ भन्ने कुरामा तपाईँ ढुक्काउनुहुन्छ? होइन, एउटा कुरा यो बारेमा मेरो सभापतिजीलाई थाहा होला, मलाई यस बारेमा जानकारी छैन। किनकि सभापतिजी निरन्तर दुईजनासँग संवादमा हुनुहुन्छ। यसको जस अफ जस सबै सभापतिजी। तपाईँ पनि एउटा स्ट्रङ प्लेयर हो, तपाईँ पनि राजनीतिक समीकरण बनाउने नबनाउने योजनाहरूको एउटा स्ट्रङ प्लेयर हो भन्ने कुरा त नेपाली राजनीतिमा जग्गा रहेछ। होइन, के हुन्छ भने यसमा मेरो व्यक्तिगत भ्यू अलि फरक छ। त्यस कारणले आफ्नो भ्यू अहिले नराख्ने, किनकि पार्टी
एक तरिकाले अगाडि बढिरहेको, हाम्रो पार्टी सभापतिले एक तरिकाले अगाडि बढिराख्दाखेरि यसमा हामी अहिले नै हतारमा टिका टिप्पणी गर्न उपयुक्त हुँदैन। सङ्केतहरू देखा परे अघि मैले राखेँ नि त, जुन हिसाबले अहिले गठबन्धनभित्र प्रचण्ड अथवा वाम शक्तिहरूको खेल योजना चलिरहेको छ, त्यसबाट त विश्लेषण गर्न सकिन्छ। होइन, एउटा कुरा के भने नेपाल असाध्यै ध्रुवीकृत भइसकेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपले। यसले निम्त्याउने घटना, परिघटना या दुर्घटना, मेरो वर्डलाई माइन गर्नुला, के हुन्छ अहिले तत्कालै आकलन गर्न उपयुक्त हुँदैन। ती घटना, दुर्घटना, परिघटनाहरू निर्वाचन अगावै हुन्छन् कि निर्वाचन पछि हुन्छन्? निर्वाचन पछि पनि हुन्छ, निर्वाचनको क्रममा पनि हुन्छ, निर्वाचनभन्दा पहिला पनि हुन सक्छ। त्यो भनेको राजनीतिक दुर्घटना भन्न खोज्नु भएको हो? राजनीतिक, किनकि नेपाल जुन तरिकाले अहिले विश्वको चासो केन्द्र भएछ, शक्ति राष्ट्रहरूको चासो केन्द्र भएछ र राजनीतिक दलहरूको जुन असक्षमता अथवा जनताको विश्वासमा कमी हुँदै जाने, स्वतन्त्र हुँदै जाने, यो सबै त्यसको इन्डिकेटरहरू हुन्। एउटै इन्डिकेटरले मैले भन्न खोजेको होइन, मैले तपाईँलाई समग्र रूपमा एउटा परिदृश्यको कुरा गरेको हो, पुरा डिटेल मैले बताएको होइन, बताउन चाहन्न पनि, किनकि हामीलाई जब तपाईँले नै भन्नुभयो कि हामी राजनीति गर्ने एउटा व्यक्ति हो, राजनीति गर्ने व्यक्तिले जहिले पनि हरेक घटनालाई सूक्ष्म रूपले निहालिराखेको हुन्छ र त्यसको परिणाम के हुन्छ त्यसको बारेमा पनि एसेस गरिराखेको हुन्छ। घटना आफैमा महत्त्वपूर्ण होइन, घटनाले निम्ताएको घटनाको कारण र पछि घटनाको परिणाम के हुन्छ यो अध्ययन गर्ने नै सबभन्दा जरुरी हुन्छ राजनीतिमा। तपाईँले सङ्केत गर्नुभएको राजनीतिक दुर्घटना भनेको यो व्यवस्थामाथिकै प्रहार अथवा व्यवस्था नै बदलिन सक्छ भन्ने हो? जनताको फेथ यो व्यवस्थामाथि घटिरहेछ, चाहे त्यो संहिताको विकृत रूप भएको कारणले, चाहे राजनीतिक दलको जुन सुशासनको दिन नसकेको कारणले, दिनादिन गरिबी बढ्दै जाने कारणले, अशिक्षा बढ्दै जाने कारणले, शिक्षा क्षेत्र अन्यल हुने, स्वास्थ्य क्षेत्र अन्यल हुने, आर्थिक अराजकता बढ्ने। आर्थिक अराजकता एसेन्समा कि धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने, त्यसलाई आर्थिक अराजकता नै भन्छ। साथसाथै दलीय संलग्नतामा जे पनि छम्मे हुने, दलसँग संलग्न छैन त्यसलाई केही पनि नहुने, यो जुन परिदृश्य छ र हरेक संस्थाको क्षयीकरण भइरहेछ, चाहे त्यो न्यायपालिका होस्, चाहे ब्युरोक्रेसी होस्, चाहे सुरक्षा निकाय होस्, हरेक कुराले र जुन भागभण्डाको राजनीतिले कहीँ पनि पुर्याउँदैन, देशलाई पुर्याउँदैन। यो राजनीतिक दुर्घटनाको सन्दर्भ निकाल्दा अहिले राष्ट्रपतिलाई पनि जोडेर हेरिँदैछ। अहिले सरकार र राष्ट्रपति कार्यालयबीच जुन टसल देखिएको छ नागरिकता विधेयकलाई लिएर, उहाँले फिर्ता गर्नुभएको थियो विधेयक, ह्रस्व दीर्घ पनि परिवर्तन गरेन प्रतिनिधि सभा र राष्ट्रिय सभाले, जस्ता त्यस्तै फिर्ता पठायो। अब यसले त झन् द्वन्द्व निम्त्याउँछ नि। एउटा राजनीतिक दुर्घटनाको कारण कहीँ नागरिकता संशोधन विधेयक राष्ट्रपति कार्यालय हुनसक्छ? हेर्नुहोस्, यसमा संवैधानिक अधिकार त्यति छुट राष्ट्रपतिलाई दिएको छैन, किन दोस्रोचोटि पठाउँदाखेरि प्रश्न संविधानमा लेखेको छ कि 15 दिनभित्रै उहाँले प्रमाणीकरण गरेर पठाउनुपर्छ। अब त्यसलाई उहाँले कुन रूपमा लिनुहुन्छ, संविधानको बाहिर जाने कि नजाने, किनकि संविधानको अक्षरशः पालन भइरहेको छैन। संविधानको अक्षरशः पालन नभएको अवस्थामा कोबाट कति संविधान भाइलेट भयो त्यो महत्त्वपूर्ण छ। राष्ट्रपतिको मान पनि त राखेनन् नि हाम्रा दलहरूले। राष्ट्रपतिको मान राख्नु पर्दैन? राष्ट्रपति भनेको त गणतन्त्रको प्रतीक, गणतन्त्रको शिर राष्ट्रपति। ती राष्ट्रपतिले प्रश्नसहित, मुद्दासहित यो विषयमा तपाईँहरू छलफल गर्नुहोस्, विचार गर्नुहोस् भनेर पठाइसकेपछि पठाउनुभन्दा पहिल्यै के बुझा पठाएको त्यसलाई अध्ययन समेत नगरी गठबन्धनको बैठक बसेर जस्ताको तस्तै पठाउने निर्णय गरेर सोही बमोजिम प्रतिनिधि सभा र राष्ट्रिय सभाले फिर्ता पठाउनु भनेको यो राष्ट्रपतिको चरम अपमान हो कि? त्यो तपाईँले भन्दाखेरि एक तरिकाले सही पनि हो,
तर मैले भने नि कि जुन तरिकाले राजनीति बढिरहेछ, राजनीति सहनशीलता छैन, राजनीतिक दूरदर्शिता छैन। मेरो वर्डहरूलाई ध्यान दिनु होला। दूरदर्शी राजनीति नभने क्षणिक राजनीति, आवेशको राजनीति, आवेगको राजनीतिले दुर्घटना निम्ताउने। आवेग बढी कोमा देखियो? हरेक पार्टीमा देखियो। राष्ट्रपतिमा देखिया छ कि छैन? उहाँ पनि देखेको छ। सबै आगो भयो यहाँ, त्यही त भने सबैको शिरमा आगो बलिरहेको छ, मैले सबै तातेका छन्। तपाईँलाई मैले भने नि कि एक पक्षले मात्र कहीँ पनि दुनियाँमा दुर्घटना हुँदैन। सर्वपक्षमा भयो भने मानौँ न कि खाली संसदले नै बदमासी गरेको भए चल्थ्यो र यदि अदालत स्वच्छ हुन्थ्यो भने स्वतन्त्र भएको हुन्थ्यो। संविधानले त त्यही मान्यता लिएको छ, बोकेको छ। तर आज आएको दिनमा अदालत न स्वतन्त्र छ न निष्पक्ष छ। सुरक्षा निकाय कम्प्लिट प्रोफेसनल हुनु पर्थ्यो, पूर्ण व्यावसायिक हुनु पर्थ्यो। आजको दिनमा न पूर्ण व्यावसायिक छ र न दलीय छायाभन्दा सरकारको छायाभन्दा माथि उठ्न पनि सकेका छैन। ब्युरोक्रेसी दलको पुच्छर हो। सानो चित्त बुझेन आन्दोलन गर्छन्, नारा जुलुस गर्छन् सिंहदरबारभित्रै। त्यो गर्छन्, त्यो पनि दलको इसारामा। एउटा कुरा, चाहे अमुक दल होस्, म दलको नाम लिन चाहन्न। हामी देखिरहेको हौँ, सिंहदरबार हामी गइराख्ने मान्छे हो। यो व्यवसायिक ग्रुप, अर्थतन्त्र ग्रुप, उसको नियत ठिक छैन। जसैमा सरकारको ढुकढुल लुट्ने, सरकारी सम्पत्ति कब्जा गर्ने, ट्याक्स छली गर्ने, भ्याट नतिर्ने, जनतालाई बढी मारमा राख्ने, बढी मुनाफा खोज्ने। यो त तपाईँले संसदमै भनिसक्नुभयो। यो देशको इकोनोमिक सिस्टम के छ, कसको हातमा देशको इकोनोमी छ, यहाँ दलाल माफिया अनि बिचौलियाहरूको प्रभाव के छ भनेर त तपाईँले डाटासहित संसदमा प्रस्तुत गर्नुभएको थियो नि। यो परिस्थितिबाट त हामी अब बहस मात्रै गर्ने हो, छलफल मात्रै गर्ने हो, उम्किन सक्ने स्थिति त होइन। उम्किन सक्छौँ र होइन? यो साइकल हुन्छ, राजनीतिक साइकल हुन्छ। एकचोटि यो साइकल कम्प्लिट भएपछि दुर्घटना भएपछि फेरि जिरोबाट सुरु हुन्छ। भनेपछि दुर्घटना अवश्यम्भावी छ। अहिले होला, 5 वर्षभित्र होला, तर म भन्दैन कि आजै भोलिमा होला, तर यस्तो एज इट इज चल्दैन। तर यसैपटक चाहिँ नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिले राजीनामा गरिदिने अथवा यसलाई प्रमाणीकरण नगरेर चुपचाप बस्दिने, एमालेसँग पनि उहाँको कुराकानी भइरहेछ। एमाले नागरिकता विधेयकमा के विचार राखिरहेको छ जगजाहेरै छ। सुरेन्द्र शमशेरको निलम्बित प्रधान न्यायाधीशको बयान चलिरहेछ, त्यहाँ ओलीको प्रशंसा गर्दै हुनुहुन्छ उहाँले व्यापक। त्यो बयान सत्ता पक्षलाई नै घाटा जस्तो देखिएको छ। यी सबै परिस्थितिले के देखाउँछ? मैले त्यो समग्र परिस्थितिले त पहिल्यै भनिसकेँ नि कि नेपालको स्वास्थ्य ठिक छैन, नेपालको राजनीतिकको स्वास्थ्य ठिक छैन, नेपालको अर्थतन्त्रको स्वास्थ्य ठिक छैन, नेपालको जुन एउटा रुल अफ ल, एउटा डेमोक्रेसी, एउटा संविधान के कल्पना गरेका छ, त्यसको हिसाबले दलका नेताहरू चल्न सकेन। व्यक्तिगत महत्त्वाकांक्षा, असाध्य अहङ्कार, नेतृत्वमा अहङ्कार तपाईँ देख्यो भने तपाईँले अन्दाजै गर्न सक्नु। उहाँ तपाईँले हेर्दाखेरि लाग्ला कि विश्वासै हुँदैन कि नेपालको मात्र मान्यता। उहाँहरू लाग्छ कि विश्वको सबभन्दा टावरिङ पर्सनालिटीहरू हामी नै छौँ, हामी नै विश्वलाई घुमाइराखेका छौँ। तर दिनादिन नेपाल कमजोर हुनु, अन्तर्राष्ट्रिय परिदृश्यमा अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको किरास्थल बन्नु, नेपालको अर्थतन्त्र कमजोर हुनु, नेपालको युवाहरूको बाहिर जानुपर्ने बाध्यता सृजना हुनु, नेपालको कृषि समाप्त हुनु, नेपालको कर्मचारी तन्त्र कम्प्लिट डिफङ्क्ट हुनु र यहाँको युनिभर्सिटी सिस्टम या शिक्षा सिस्टमै समाप्त हुनु। कुनै पनि मुलुकलाई समाप्त गर्नु छ भने सबभन्दा पहिला शिक्षा ध्वस्त गरिदिनुहोस्, त्यो मुलुक ट्र्याकमा आउनै सक्दैन। यसको अर्थ के हो? गणतन्त्र असफल भयो। 62-63 पछि जुन व्यवस्था हामीले ल्यायौँ, जुन नेताहरू आयो, जो पार्टी सिस्टम आयो, यो निष्कर्ष निकाल्ने काम सबै दोष त काङ्ग्रेस, एमाले, माओवादी लगायत यो यसमा आयो। यो भनेको त गणतन्त्र असफल भयो भन्ने कुरा निस्किन्छ। यो निष्कर्ष निकाल्ने काम त तपाईँको हो नि। व्यक्ति असफल बित्तिकै व्यवस्था असफल छ भन्न मिल्दैन। व्यक्ति असफल भयो नि, राजनीतिक नेतृत्व असफल भयो नि। नेतृत्वले व्यवस्था चलाउन नसकेपछि होइन,
त्यही त एउटा राइडर छ मोटरसाइकल कुदाइरहेछ राइडर खराब भयो भने त मोटरसाइकल पनि क्षतविक्षत हुन्छ होइन तर मोटरसाइकल खराब हुने त्यसो भए त मोटरसाइकल बनाउने फ्याक्ट्री बन्द गर्ने त मिल्दैन नि एउटा कुरा अर्को मोटरसाइकल खोजी गर्ने हो होइन मोटरसाइकल खराब हुने खराब त के हो राइडर हो चालक हो चालक कारणले दुर्घटना निम्तियो चालक कारणले क्षति भयो यसको नयाँ चालक ल्याउने हो भने उसलाई बाइक पनि नयाँ दिनुपर्छ बिग्रेकै बाइक दियो भने त त्यसले फेरि दुर्घटना गराउँछ एउटा कुरा के भने बाइक बिग्रिनमा चालक दोषी हो बाइक दोषी होइन गणतन्त्र दोषी होइन अब पछाडिका अन्य चालकलाई प्रशिक्षण दिने पनि त्यही चालक हो कुरो यस्तो छ नि त फेरि होइन एउटा कुरा के भने खराब चालकले प्रशिक्षण दिएका विद्यार्थीहरू अथवा आउने चालकहरूले बाइक त त्यसै गरी चलाउने हो होइन एउटा कुरा के भने एउटै शिक्षकले पढाएको सबै विद्यार्थी एउटै खालको हुँदैन नि एउटै शिक्षक अहिले भर्खर +2 को हिजो रिजल्ट निस्किएको छ 12 क्लासको रिजल्ट निस्किँदाखेरि कसैको 4 GPA पनि आएछ कसैको 1.8 पनि आएछ मैले मार्क्स देखिरहेको थिएँ पढाएको त शिक्षक सेम हुने त्यो त विद्यार्थी क्षमतामा चाहिँ के ग्राह्य गर्ने के नगर्ने के लिने के नलिने सल्युसन के त भन्नु त होइन एउटा कुरा के भने अहिले हाम्रो कार्यशैलीमा सुधारको आवश्यकता छ जनताको प्रति जनता र देशप्रति उत्तरदायित्व बोध गर्ने आवश्यकता छ र यो जुन माने एकदम हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर जुन बनेको छ त्यो चल्न गाह्रो छ किनकि जुन उद्देश्यको साथ संहिता लाइयो त्यो उद्देश्य पूर्ति हुन सकेन कार्यकर्ताहरूको दलीय कार्यकर्ताहरूको व्यवस्थाको एउटा संस्था मात्र बन्यो कि कतिजनालाई सांसद विधायक प्रदेश सभा सदस्य बनाइदिने कतिलाई मन्त्री बनाइदिने कसलाई आफ्नो मान्छेलाई प्रदेश प्रमुख बनाइदिने आफ्नो मान्छेलाई मुख्यमन्त्री बनाइदिने त्यसलाई कतिवटा गाडी दिने कतिवटा क्वार्टर दिने अनि त्यसको बजेटको बागफाँड रहने के भने मिलिजुली लुटतन्त्रको लागि त्यो देखियो जनतालाई त्यसको जुन परिणाम जनताको पक्षमा जनपक्षीय देखिएन जनताले त्यसको अनुभूति गर्न सकेन आज तपाईँ जानुहोस् गाउँ गाउँमा सोध्नुहोस् प्रदेशले के तपाईँलाई गरेछ खोइ थाहा छैन भन्छ म एउटा उदाहरण दिन्छु यो पद्धति सुधार गर्नको निम्ति हामीले त खराबलाई खराब असललाई असल भनेर सेग्रिगेट गर्ने हो नि होइन जस्तै के भने 5 वर्ष भइसक्यो यो संविधान 72 देखि 7 वर्ष भइसक्यो 7 वर्ष 10 वर्षमा संविधानको बारेमा समीक्षा गर्नु पर्थ्यो कि हामी कहाँ कहाँ गल्ती गरे या संविधान कार्यान्वयनको क्रममा कहाँ कहाँ त्रुटि छ त्यो गर्न त फुर्सदै छैन भागभण्डा र शासन सत्ता चलाउनु भन्दा त फुर्सदै छैन के हुन्छ भने जहिले पनि राजनीतिमा दुईटा टिम हुन्छ एउटा टिम हुन्छ जो फ्रन्टमा शासन गरिराखेको हुन्छ एउटा टिम हुन्छ जसले ब्याकमा बसेर जम्मै होमवर्क गरिराखेको हुन्छ त्यस्तो यहाँको राजनीति छैन यहाँको सरकार छैन यहाँ त ब्याकमा पनि आफै फ्रन्टमा पनि आफै हो किनकि विश्वासै छैन विश्वासको सङ्कट छ किनकि समाजमा के चलिरहेछ देशभित्र के चलिरहेछ अन्तर्राष्ट्रिय प्रदेशमा के चलिरहेछ यसको परिणाम के हुन्छ हामी आफ्नो देशलाई कसरी जोगाउनु हामी आफ्नो देशको अर्थतन्त्रलाई कसरी मजबुत बनाउने हामी आफ्नो यहाँको जनताको गरिबी कसरी दूर गर्ने यहाँको शिक्षा को कमी खराब कुराको प्रोटेक्सन पनि गर्नु भएन एउटा जल्दो बल्दो कुरो छ आज तपाईँ त ओपनली बोल्ने मान्छे हो आज अलि सेफ भएर बोल्दै हुनुहुन्छ होइन खराब कुरालाई पनि हामीले छुट्याएर त्यसलाई दोषीतर्फ ल्याएर सजायतर्फ लैजानुपर्छ संरक्षण गर्ने होइन एउटा उदाहरण निलम्बित प्रधान न्यायाधीशको बयान आइरहेछ ओली सरकार ढल्नु र यो गठबन्धनको सरकार बन्नुको पछाडिको कारणहरूमा ललिता निवास जग्गा प्रकरणलाई देखाइएको छ बाबुराम भट्टराई र माधव नेपाल जेल जाने भए उनीहरूलाई जोगाउनु पर्ने भयो त्यो जोगाउनुको निम्ति काङ्ग्रेस अग्रसर भयो यो चाहिँ कुनै ओलीलाई ढालेर देउबाको यो गठबन्धनको सरकार बनाउनुको प्रमुख कारणहरूमध्ये एउटा बाबुराम र माधव नेपाललाई जोगाउनु हो र यो कुरो तपाईँकै पार्टीका नेताहरूले पनि ओपनली भनिरहेछन् होइन यो अब आइसकेपछि माधव नेपाल र बाबुराममाथि छानबिन गरेर उनीहरूलाई कटघरामा उभ्याउने काम चाहिँ काङ्ग्रेसले किन गर्न नसक्या होइन एउटा कुरा के भने म के मान्यतामा विश्वास गर्छु यदि म सार्वजनिक जीवनमा छु जस्तै म सार्वजनिक जीवनमा छु मेरो माथि प्रश्न उठेपछि त्यो प्रश्नको जवाब दिनुपर्छ यदि उहाँहरूमाथि प्रश्न उठिसकेका छ त्यो प्रश्नको जवाब दिने दायित्व उहाँको काङ्ग्रेसले किन संरक्षण गरे
यदि संरक्षण गर्छ भने त्यसको कस्ट कहाँले बेहोर्छ। आज महाभियोग लगाउनु पर्ने कारण त्यही होइन, हरेक घटनाको कस्ट हुन्छ। एउटा कुरा के हुन्छ भने हरेक घटना आफैमा निटर हुँदैन, त्यो कस्ट तत्काल बेहोरिन्छ कि पछि बेहोरिन्छ, त हरेक घटनाको कस्ट हुन्छ। तपाईँलाई लाग्दैन काङ्ग्रेसले संरक्षण गरे जस्तो? होइन, देख्दाखेरि देखिन्छ, तर यथार्थमा काङ्ग्रेस पनि आफ्नो बाध्यता होला, किनकि उहाँहरू बिना गठबन्धन नहुने, सरकारको सङ्ख्या नपुग्ने। तर सरकारै सबै थोक होइन। एउटा कुरा के हो, राजनीतिमा सरकारै सबै थोक होइन। त्यसो भए सरकारी सबै थोक भए त कुनै सरकार आजसम्म बदलिने थिएन नि। सरकार त सत्ता सञ्चालनको, सरकार सञ्चालनको एउटा माध्यम जोगाउने भूमिका सरकार बाहेक बाँकी कसको देखियो त? बाह्य शक्तिको? मैले अब यसको बारेमा डिटेल त अध्ययन गरेका छैन, तर एउटा कुरा के भने मेरो एउटै मान्यता छ कि यदि कसैमाथि सार्वजनिक जीवनमा बस्ने, चाहे जुनसुकै व्यक्ति हुन्, चाहे जुनसुकै निकायका व्यक्ति हुन्, जुनसुकै दलीय आबद्धताको व्यक्ति हुन्, त्यो व्यक्तिमाथि प्रश्न उठिसकेपछि त्यो प्रश्नको निराकरण हुनुपर्छ, त्यो प्रश्नको जवाब जनताले पाउनुपर्छ, यति मात्र। अब अन्तिममा चिनिया सभामुख पनि अब केही दिनमा नेपाल आउँदैछन्। अघि नै यहाँले भनिसक्नुभयो विदेशी शक्ति राष्ट्रहरूको क्रीडास्थल नेपाल बनेको छ भनेर। अमेरिकनहरू पनि हप्तै पछि आउँछन्, अझै त चाइनिजहरू पनि आउँछन्, को आयो को गयो थाहा नै हुँदैन। कतिपय टोली यहाँ अहिले पनि सक्रिय होलान्। के लाग्दैछ भने अघि नै तपाईँले राजनीतिक दुर्घटनाको कुरो अलिक सङ्केत गर्नुभएको छ, अगाडि पनि हुनसक्छ, 5 वर्षपछि पनि हुनसक्छ भनेर। जहाँसम्म यो गठबन्धनको कुरा छ, चिनिया शक्ति त के खेल्दैछ भन्ने दुनियाँलाई थाहा छ नि। ऊ त वाम शक्तिहरूलाई एकीकृत गर्ने, अगाडि लैजाने भन्ने हो। सभामुख आउँदैछन्, केही खेल हुने सङ्केत पाउनु भएको छ? होइन, पहिले सङ्केत पाउनु त होइन, तर एउटा कुरा उहाँहरू त वाम गठबन्धनको पक्षमा सुरुदेखि हुनुहुन्छ, वाम गठबन्धनको लागि प्रयास गर्दै हुनुहुन्छ। यो त जगजाहेर कुरा हो, यसमा त कुनै सङ्केतको आवश्यकता छैन। तर गइसकेपछि राजनीति कसरी बढ्छ त्यो सबभन्दा इम्पोर्टेन्ट। प्रचण्ड र माधव के गर्ला? अब यसको जवाब त उहाँहरू दिनुपर्छ, किनभने चीनको दबावमा परेर एकीकृत तर्फ जान्छन् कि तपाईँहरूको गठबन्धनमा अटल भएर बस्नुहुन्छ? होइन, एउटा कुरा के भने अहिले जुन तरिकाले व्यक्तिको टकराव छ, व्यक्तिगत महत्त्वाकांक्षाको टकराव छ ओलीजी, प्रचण्डजी र माधवजीको बिचमा, तत्कालै उहाँहरूको लेभलमा एलायन्स हुन्छ, मलाई गाह्रो लाग्छ। तर राजनीतिमा एउटा कुरा के भनिन्छ भने अनन्त सम्भावनाओं खेल छ, फाइनाइट प्रोबेबिलिटीको गेम हो यो। कुनै पनि सम्भावनालाई कम्प्लिट रूपले बन्देज गर्ने या सम्भावनालाई इन्कार गर्ने त्यो उचित हुँदैन। हरेक सम्भावनालाई हामी नियालिराख्नुपर्छ। प्रचण्ड माधवसँग काङ्ग्रेसको गठबन्धन चुनावमा नहुन पनि सक्छ, यसको अर्थ? मैले पनि सम्भावना त राजनीति त सम्भावनाको खेल भन्छ नि, जे पनि हुन सक्छ नि। त्यो त कसरी घटनाक्रम बढ्छ अहिले हेर्नै बाँकी छ। अहिले हामी चाहिँ तरल अवस्थामा छौँ। तरल अवस्थामा छ, किनकि अहिले 1 महिना बाँकी छ नि। सिट बाँडफाँड भएर पनि पछि नमिल्न सक्छ या अरू विभिन्न कारण हुन सक्छ। त्यस कारणले अहिले नै सबै कुराको निर्कल, सबै कुरा को ठोकुवा गर्ने यो म्याथमेटिक्स होइन कि 2 + 2 4 हुन्छ। यो आर्ट पनि हो र चित्र बनाउँदा कहिले नाक लामो हुन्छ, कहिले शिर माथि गइदिन्छ, कहिले हात खुट्टा। होइन, ठिक छ। कुन घटनाले कुन चिज चाहिँ प्रभावित, किन मैले भने नि तपाईँले आफै भन्नुभयो कि अन्तर्राष्ट्रिय शक्ति केन्द्र गएको छ। अब चीनको नेताहरू आएर गरेर गएको कुरा अर्को शक्ति राष्ट्रको नेतालाई पनि एजिटिज रहन दिन्छ कि त्यसलाई मेटाइदिन्छ कि, त्यो पनि इम्पोर्टेन्ट। यस केही विषयहरू प्रतीक्षा गर्नुपर्छ। हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।